नेपालको राष्ट्रिय खेल भलिबल, ठकुरी समाज भलिबल 2081 साल, शुक्ला गण्डकी 12, बाबिया डाँडा, तनहुँ। साबिक पुरुष भलिबल प्रतियोगिता 2081 साल, मिति 2081 साल, असोज 2 गतेदेखि 5 गतेसम्म। प्रतियोगिताको पुरस्कारहरू: प्रथम पुरस्कार रु 51,000, द्वितीय पुरस्कार 31,000, सेमी फाइनल पुग्ने टिमले प्राप्त पुरस्कार 11,000 पाउनेछन्। टिम दर्ता शुल्क रु 4,000 मात्र, पोर्टस शुल्क रु 4,000 मात्र। खेल हुने स्थान शुक्ला गण्डकी 12, बाबिया डाँडा खेल मैदान। खेल सञ्चालन हुने मिति 2081 साल असोज 2 गतेदेखि 5 गतेसम्म सञ्चालन हुनेछ। नोट: उत्कृष्ट विधाहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ, साथै खेलमा कुनै विवाद आएमा आयोजक तथा रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ। अध्यक्ष प्रदीप ठकुरी 98-14-12-32-76। खेल संयोजक उज्जवल ठकुरी 98-29-12-28-79। अफिसिकल संयोजक 98-29-14-13-09। आयोजक ठकुरी समाज भलिबल, शुक्ला गण्डकी 12, बाबिया डाँडा, तनहुँ। जय भलिबल, जय खेलकुद, जय नेपाल।